नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज @ 2 मा हुनुहुन्छ। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गर्ने आङ रीता शेर्पा रहेनन्। शेर्पाको 72 वर्षको उमेरमा निधन। छ महिनाभन्दा बढी सुनसान रहेको चितवनको सौराहाका होटल खुल्न थाले। पर्यटकको आवागमनले चहल पहल सुरु। हामी एकजना मात्रै राखेर पनि हामी उहाँहरूलाई सर्भिस गर्न सक्छौँ। आर्थिक वर्षको सुरुवातमै राजस्व असुलीको अवस्था उत्साहजनक रहेको नेपालगञ्ज भन्सार कार्यालयको भनाई। लक्ष्यभन्दा राजस्व बढेको दाबी। 1 अर्ब 10 करोड चाहिँ बढी छ। भारतमा एकै दिन 87,000 धेरैमा कोरोना संक्रमण। मृत्यु हुनेको संख्या 87,000 नाघ्यो। र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुल विजयी। 10 खेलाडीमा सीमित चेल्सी 2-0 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं। आङ रीता शेर्पाको निधन सम्बन्धी प्रसङ्गबाट। हिमाल आरोही आङ रीता शेर्पाको आज निधन भएको छ। उनको आज बिहान 10 बजे उनकै निजी निवास जोरपाटीमा निधन भएको पासाङ लामो फाउन्डेसनले जनाएको छ। उनको 72 वर्षको उमेरमा निधन भएको हो। बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरेका शेर्पा हिम चितुवा उपनामले विश्वभर प्रख्यात रहेका छन्। उनी कलोजो र मस्तिष्क सम्बन्धी समस्याबाट पीडित रहेका थिए। गैरकानुनी रूपमा आर्जन गरेको शङ्कास्पद धन ओसार पसारमा नेपालका केही बैंक र कम्पनीहरू संलग्न भएको खुलासा भएको छ। अमेरिकी वित्तीय कारोबार प्रणालीबारे निगरानी राख्ने सरकारी निकाय फाइनान्सियल क्राइम्स इन्फोर्समेन्ट नेटवर्क फिनसेनले तयार पारेको अति गोप्य कागजातको आधारमा खोज पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेटिभ जर्नालिस्ट ICIJ ले यस्तो खुलासा गरेको हो। फिनसेप फाइल्स सन् 1979 देखि 2017 सम्मको अवधिमा भएका कारोबारको खुलासा भएको छ। यो अवधिमा बैंकहरूले आफ्ना ग्राहकको शङ्कास्पद आर्थिक गतिविधिबारे निगरानी गरी फिनसेनलाई जानकारी दिने गरेका थिए। ती जानकारीहरू प्राप्त गरी बजफिड न्यूज र ICIJ ले विश्वभरका आफ्ना नेटवर्कमा रहेका पत्रकारसँगको सहकार्यमा गरेको खोजलाई फिनसेन फाइल्स नाम दिएको छ। फिनसेन फाइल्सका अनुसार सन् 2006 को डिसेम्बरदेखि 17 को मार्चसम्म 11 वर्षभित्र नेपालका 9 वटा बैंक, 10 वटा कम्पनी, विभिन्न व्यक्तिहरूले सीमा पार व्यापारको नाममा शङ्कास्पद धनको कारोबार र ओसार पसार गरेको खुलेको छ। सुन, अलकत्रा, पुरातात्विक सामग्री, दूरसञ्चार उपकरण सामग्रीको अन्तर्राष्ट्रिय तस्करीमा नेपाली संयन्त्र जोडिएको देखिएको छ। शङ्कास्पद धनको कारोबार र ओसार पसार गरेको भन्ने फिनसेन फाइल्सको सूचीमा स्ट्यान्डर्ड चार्टर्ड, प्राइम कमर्सियल, बैंक अफ काठमाडौँ, नेपाल इन्भेस्टमेन्ट बैंक, एभरेस्ट बैंक, मेगा बैंक, हिमालयन बैंक, कास्कीको एपेक्स डेभलपमेन्ट बैंक र नेपाल बङ्गलादेश बैंकको नाम उल्लेख गरिएको छ। त्यसैगरी फिनसेन फाइल्सका अनुसार यस्तो कारोबार र ओसार पसारमा प्रत्यक्ष संलग्न 10 कम्पनीमा रौनियार ब्रदर्स एन्ड कम्पनी, शुभ समृद्धि ट्रेडर्स प्राइभेट लिमिटेड, शास्ता ट्रेडिङ कम्पनी, सीतादेवी एक्सपोर्ट इम्पोर्ट प्राली, LD इन्टरनेसनल प्राली, फेल्ट एन्ड यर्न प्राली, ओमन्स पेपर क्राफ्ट कम्पनी, नेपाल इन्भेस्टमेन्ट, एमनी मनी ट्रान्सफर कम्पनी, सन्नी इन्टरप्राइजेस भएको बताइएको छ। खुलासा अनुसार 11 वर्षको अवधिमा यी बैंक र कम्पनीबाट 34 अर्ब 84 करोड 27 लाख 70 हजार 100 रुपियाँ शङ्कास्पद धन कारोबार ओसार पसार भएको छ। आज बस्ने भनिएको सत्तारूढ नेकपाको सचिवालय बैठक
स्थगित भएको छ। नेकपाका नेताहरूका अनुसार नेताहरूको कार्यव्यस्तताका कारण बैठक स्थगित भएको हो। बैठक आज पनि दिउँसो 1 बजेको लागि पेरिस डाँडामा बोलाइएको थियो। नेताहरूका अनुसार बैठक भोलि दिउँसो 12:30 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्नेछ। पार्टी एकतापछि आइतबार पहिलो पटक नेकपा सचिवालय बैठक पेरिस डाँडामा बसेको थियो। उक्त बैठकमा मन्त्री परिषद पुनर्गठन गर्ने लगायतको प्रस्ताव पेश भएको थियो। बाँकेमा एकजना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। सुर्खेतको गुरबाकोट नगरपालिका वडा नम्बर 4 सहारे निवासी 58 वर्षीय पुरुषको आज बिहान मृत्यु भएको छ। मृतक ज्यान मुद्दामा बन्दी रहेका थिए। उनलाई उपचारको लागि सुर्खेतबाट बाँके कारागार हुँदै अस्पताल पुर्याइएको थियो। उनी भदौ 22 गतेदेखि भेरी अस्पतालको आइसोलेसनमा उपचार गराइरहेका थिए। यो सँगै बाँकेमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11 पुगेको छ। मृत्यु हुने मध्ये 4 जना जिल्ला बाहिरका रहेका छन्। सुर्तीजन्य पदार्थ, मद्यपान र धुम्रापान गर्ने व्यक्तिमा नसर्ने रोगका साथै कोरोना संक्रमणको जोखिम पनि धेरै हुने गर्दछ। यस्ता व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकाले कोरोनाको जोखिम बढी हुने गरेको हो। नेपालमा प्रत्येक 3 देखि 4 व्यक्तिमा एकजनाले सुर्तीजन्य पदार्थको सेवन गर्ने गरेका छन्। त्यस्तै करिब 4 जनामा एकजनाले 12 महिनाको अवधिमा मद्यपान सेवन गर्ने गरेका छन्। यसैगरी कडा खालको लागु पदार्थ सेवन गर्नेहरूको संख्या 1,30,000 रहेको अध्ययनले देखाएको छ। कुनै पनि संक्रमणबाट बच्न स्वस्थकर खानेकुराको भूमिका महत्त्वपूर्ण मानिन्छ। स्वस्थ तथा सन्तुलित खानपिनले शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्व प्रदान गरी रोग प्रतिरोधात्मक क्षमता विकासमा मद्दत गर्दछ। तर सुर्तीजन्य पदार्थ तथा मद्यपान जन्य पदार्थ सेवन गर्ने मानिसमा नसर्ने रोगका साथै कोरोना संक्रमणको जोखिम समेत उच्च हुने चिकित्सकहरू बताउँछन्। डुम्म परेको कोठामा जहाँ आवश्यक भेन्टिलेसनको अभाव हुन्छ, धेरै मान्छे भिडभाड गरेर सामाजिक दूरीलाई कायम नगरिकन प्रयोग गर्ने भएकोले यस्ता व्यक्तिहरूलाई कोरोना सर्ने जोखिम चाहिँ बढिरहन्छ। र अब कोरोना लाग्ने बित्तिकै जो व्यक्ति लागु पदार्थ प्रयोग दीर्घकालीन समयबाट गरिराख्नु भएको छ उहाँहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ क्रमिक रूपमा कम हुँदै गइरहेको हुन्छ। हाल कोरोना संक्रमणको जोखिम सर्वत्र छ। कोरोना भाइरसबाट बच्न रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नुपर्ने चिकित्सकहरू बताउँछन्। तर सुर्तीजन्य पदार्थ तथा मद्यपान गर्ने मानिसहरूमा यस्ता वस्तुले शरीरमा पहिला नै नकारात्मक प्रभाव तथा हानि पुर्याइसकेका हुनाले कोरोना संक्रमण भएको अवस्थामा जटिल अवस्था सृजना हुने गर्दछ। साथै मद्यपान तथा सुर्तीजन्य पदार्थ सेवनकर्ताले यस्ता वस्तुको सेवन गर्ने समयमा सावधानीका उपायहरू खासै अवलम्बन नगर्ने हुँदा यस्ता पदार्थ सेवनकर्ता कोरोनाको उच्च जोखिममा हुने विज्ञहरूको भनाइ छ। रक्सी प्रयोग गर्ने व्यक्तिहरूले चाहिँ सामाजिक दूरीलाई राम्रोसँग पालना नगर्ने, मास्कको प्रयोगलाई पनि एकदमै राम्रोसँग नगर्ने र हात धुने जस्ता कोरोनाबाट बच्ने अति महत्त्वपूर्ण कुराहरूलाई चाहिँ हेलचक्राइ गरेको पाइएको छ। सुर्तीजन्य पदार्थ, मद्यपान तथा धुम्रपान लगायतका लागु पदार्थको सेवन गर्ने व्यक्तिमा कोरोनाको संक्रमणको जोखिम उत्तिकै हुन्छ। साथै काँचो सुर्ती सेवन गर्ने व्यक्तिमा यदि कोरोना संक्रमण छ भने यस्ता व्यक्तिले खाएर फालेका सुर्तीबाट अन्य व्यक्तिमा कोरोना सर्न सक्ने जोखिम पनि उत्तिकै हुन्छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। कोभिड-19 महामारीको नियन्त्रणको लागि देशभर लागू गरिएको बन्दाबन्दीको 6 महिनापछि आन्तरिक उडान सुरु भएको छ। आन्तरिक उडान सुरु भएसँगै विमानस्थलमा चहल पहल बाक्लिएको छ। बन्दाबन्दी र निषेधाज्ञाको अवस्थामा सीमित संख्यामा चार्टर र कार्गो उडान मात्रै भएको आन्तरिक उडानमा नियमित उडान सुरु भएपछि आम सर्वसाधारणलाई गन्तव्यमा जानको लागि सहज भएको छ। बन्दाबन्दी सुरु भएको गत चैत 11 गतेदेखि साउन 6 गतेसम्म त्यस यता जारी भएको निषेधाज्ञाको कारण झन्डै 6 महिना
आन्तरिक उडान ठप्प भएको थियो। सामान्य अवस्थाको 25% मात्रै उडान गर्ने गरी सरकारले आन्तरिक उडान सञ्चालन गरेको छ। एक सातापछि क्रमशः सङ्ख्या थपिने नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। वायु सेवा प्रदायक कम्पनीले पनि पहिलो साता 25% उडान हुने र क्रमशः यात्रुको माग र बजारको आवश्यकतालाई मध्यनजर गर्दै उडान सङ्ख्या बढाइने बताएका छन्। सीमित सङ्ख्यामा उडान गर्ने भए पनि एयरलाइन्सले हवाई भाडा भने वृद्धि गर्न पाउने छैनन्। उनीहरूले सामान्य अवस्थाको भाडा दरमै उडान गर्नेछन्। कतिपय गन्तव्यमा न्यूनतम भाडा दर नै सेवा सञ्चालन गरिने एयरलाइन्सले उल्लेख गरेका छन्। यसअघि भदौ 1 देखि नै आन्तरिक उडान खोल्ने सरकारले निर्णय गरेको थियो। राजधानी काठमाडौँ सहित देशभर कोरोना संक्रमण बढेपछि आन्तरिक उडान पुनः स्थगित गरिएको थियो। पछिल्लो पटक भदौ मसान्तदेखि देशका विभिन्न स्थानमा लगाइएको निषेधाज्ञा खुल्ला भइसकेको छ। पर्यटन क्षेत्रका होटल, रेस्टुराँ लगायतका व्यवसाय पनि स्वास्थ्य सावधानी अपनाएर सञ्चालनमा आएका छन्। नेपालकी महिला अधिकारकर्मी तथा सञ्चारकर्मी वन्दना राणा संयुक्त राष्ट्रसङ्घको जनसङ्ख्या कोषको उच्चस्तरीय आयोगमा मनोनित भएकी छिन्। राष्ट्रसङ्घको महिला विरुद्धको विभेद निरूपण समितिको उपाध्यक्ष समेत रहेकी राणा महिला अधिकारको लागि गठित अन्तर्राष्ट्रिय उच्चस्तरीय आयोगको सदस्यमा मनोनित भएकी हुन्। उनी राष्ट्रिय महिला आयोगकी पूर्व अध्यक्ष रहेकी छिन्। 28 सदस्यीय आयोगको अध्यक्षता भने तान्जानियाका पूर्व राष्ट्रपति जाकाया किकवेत र क्यानाडाका 27औं गभर्नर जनरल मिसेल जिनले गर्नेछिन्। आयोगमा देशका पूर्व प्रमुखदेखि अधिकारकर्मी, अभियानकर्मी र युवा समेत सदस्य रहने गरेका छन्। आयोगले 10 वर्षभित्र 3-0 अर्थात् परिवार नियोजनका साधनमा पूर्ण रूपमा महिलाको पहुँच पुर्याएको छ। मातृ मृत्युदर र लैङ्गिक आधारमा हुने हिंसालाई शून्य बनाउने लक्ष्य राखिएको छ। चितवनको सौराहा देशकै तेस्रो पर्यटकीय गन्तव्यको रूपमा परिचित रहेको छ। अन्य क्षेत्र जस्तै सौराहाको पर्यटन पनि कोभिडका कारण थिलथिलो भएको छ। सरकारले पटक पटक गरेको निषेधाज्ञामा पूर्ण रूपमा ठप्प भएको सौराहा पछिल्लो लकडाउन हटेसँगै असोज 1 गतेबाट भने खुल्न थालेको छ। निषेधाज्ञा खुलेसँगै पर्यटकीय क्षेत्र सौराहामा चहल पहल बढेको छ। 6 महिनाभन्दा बढी समय सुनसान रहेको सौराहामा असोज लागेपछि केही चहल पहल सुरु भएको हो। हिजो आज सौराहा क्षेत्रमा आन्तरिक पर्यटक घुम्नका लागि आउन थालेपछि व्यवसाय पनि केही खुसी देखिएका छन्। अलिअलि स्थानीय रूपले चाहिँ अहिले काठमाडौँबाट, पोखरातिरबाट र स्थानीय नानगढ हेटौँडातिरबाट अलिअलि मान्छेहरूको चाहिँ प्रभाव अलिअलि देखेको छ। अलिअलि आउन थाल्नु भएको छ। अहिले रात बिताउन जाने भन्दा पनि पारिवारिक रूपमा घुम्ने र केही समय बिताएर खानपिन पछि घरमै फर्किने नजिकका पर्यटक मात्रै पुगेको देखिन्छ। व्यवसायीहरूले पनि पर्यटकको बसाइ लम्ब्याउन दसैँ तिहार छुट प्याकेज ल्याउने घोषणा गरिरहेका छन्। व्यवसायीहरूले त होटल एसोसिएसनले पनि निकालिसकेको छ। हामीले 50% अथवा कति % डिस्काउन्ट दिएर होटल छुट गर्ने, रेस्टुरेन्टहरूले पनि हामीले खानामा छुट गर्छौँ। दसैँ तिहारको उपहार स्वरूप प्रेजेन्ट गरेर हामी चाहिँ थोरै पैसा भए पनि टुरिस्टहरू ल्याउँछौँ। कोरोना संक्रमणका कारण थिलथिलो भएका ठूला होटल व्यवसाय पनि विश्व स्वास्थ्य संगठनले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरेर होटल सुचारू गरेका छन्। सरकारले तोकेका सबै खाले सुरक्षा मापदण्ड अपनाएर सौराहाका होटलहरू सञ्चालनमा आएका हुन्। यसमा सबै टुरिज्म बोर्डले निकालेको जुन प्रोटोकल छ त्यसलाई फलोअप गरेरै अगाडि बढिरहेछौँ। किनभने हामी सेक्योर हुनु भनेको हाम्रो गेस्ट पनि सेक्योर हुनु हो। त्यसकारण हाम्रा स्टाफहरू पनि सेक्योर हुनु हो। काउन्टर विहीन चेक इन र चेक आउट गरिएको एवं एकपटक प्रयोग भएको कोठा 48 घण्टापछि मात्रै पूर्ण निर्मूलीकरण गरी प्रयोगमा ल्याइने भएकोले पर्यटकहरूलाई ढुक्क भएर आउन व्यवसायीको आग्रह छ। चेक इन गराउँदाखेरि पनि हामीले आइडीहरू हामी आफै परबाट चाहिँ स्क्यान गरेर लिएर हामी चेक इन गराउँछौँ। त्यसरी गराइरहेछौँ। सोसियल डिस्टेन्सिङका हिसाबले अरू क्षेत्रभन्दा चाहिँ होटल इन्डस्ट्री डेफिनेटली त्यसमा चाहिँ सुरक्षित छ। हाम्रो चाहिँ अब एरियै ठुलो भएकाले जस्तै रेस्टुरेन्टहरूमा हर टेबलमा हामी एकजना मात्रै राखेर पनि हामी उहाँहरूलाई सर्भिस गर्न सक्छौँ। सौराहा वन वन्यजन्तुमा आधारित पर्यटकीय क्षेत्र हो।
होटल व्यवसाय खुले पनि चितवन राष्ट्रिय निकुञ्ज र स्थानीय वनहरू नखुलेका कारण पर्यटकका लागि अन्य गतिविधि भने तत्काल खुलेका छैनन्। 200 भन्दा बढी स्तरीय होटल भएका सौराहामा त्यत्तिकै संख्यामा रेस्टुरेन्ट पनि छन्। यहाँका व्यवसायीले सफारीका लागि 60 भन्दा बढी हात्ती पालेका छन्। एकैपटक 2000 बढी पर्यटकलाई व्यवस्थापन गर्न सक्ने सौराहाको पर्यटन पूर्ण रूपमा पहिलेकै अवस्थामा फर्किन भने केही समय अझै लाग्नेछ। प्रकाश गेवाली, चितवन। नेपालगञ्ज भन्सार कार्यालयले यो आर्थिक वर्षको सुरुवातमा राजस्व असुलीको अवस्था एकदमै उत्साहजनक भएको जनाएको छ। पछिल्लो समय नेपालगञ्ज भन्सार कार्यालयले चोरी निकासीमा कडाई गरिनु र भारतबाट भित्रिने हरेक वस्तुको भन्सार जाँच गरेर मात्रै भित्रिने व्यवस्था भएपछि राजस्व असुलीमा प्रगति हुँदै गएको कार्यालयले जनाएको छ। कार्यालयले साउन महिनामा लक्ष्यको तुलनामा 177.13% र भदौ महिनामा पनि 137.37% प्रगति गरेको जनाएको छ। 2 महिनाको लक्ष्यको तुलनामा 1 अर्ब 10 करोड राजस्व असुली बढी भएको नेपालगञ्ज भन्सारको दाबी छ। राजस्व असुलीको अवस्था यो आर्थिक वर्ष एकदम उत्साहजनक छ। जस्तो हामीले साउनमा लक्ष्यको तुलनामा 177% प्रगति गर्यौं भने भदौमा पनि लक्ष्यको तुलनामा 137% प्रगति हासिल गरेका छौँ। यसरी हेर्दा 2 महिनाको लक्ष्यको तुलनामा हाम्रो राजस्व असुली चाहिँ 1 अर्ब 10 करोड चाहिँ बढी छ। आर्थिक वर्ष 2076-77 मा लक्ष्यमा पुग्न नसकेको नेपालगञ्ज भन्सार कार्यालयले यसै आर्थिक वर्ष 2077-78 को साउन महिनामा 94 करोड 75 लाख 6 हजार लक्ष्य राखेकोमा 1 अर्ब 67 करोड 83 लाख 63 हजार अर्थात् 177.13% राजस्व सङ्कलन गरेको छ। यसै गरी भदौ महिनामा 1 अर्ब 6 करोड 73 लाख 68 हजार रुपैयाँ लक्ष्य राखेकोमा 1 अर्ब 46 करोड 61 लाख 93 हजार अर्थात् 137.37% राजस्व असुली गरेको हो। नेपालगञ्ज भन्सार कार्यालय हुँदै आयात हुने वस्तुहरूमा लकडाउनका कारण केही मात्रामा प्रभावित भएको छ भने निकासीबाट राजस्व असुलीमा नेपालगञ्ज भन्सार कार्यालयको नगण्य योगदान रहेको छ। विशेष गरी भारतबाट आयात हुने प्रमुख वस्तुहरू पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, एलपी ग्यास, हवाई इन्धन जस्ता वस्तुहरूको आयात हुने गरेको छ भने सेरामिक्स, चामल, आलुको आयात बढेको भन्सार कार्यालयको तथ्याङ्क छ। पछिल्लो समय नेपालगञ्ज भन्सार कार्यालयले चोरी निकासीमा कडाई गरिनु र भारतबाट भित्रिने हरेक वस्तुहरूको भन्सार जाँच गरेर मात्र भित्रिने व्यवस्था भएकाले पनि राजस्व असुलीमा प्रगति हुँदै गएको हो। खम्बा पुन, बाँके। बनेपा, धुलीखेल र पनौती नगरपालिका जोड्ने करिडोरको निर्माण हुने भएको छ। 6 महिनामा सम्पन्न गर्ने गरी सम्झौता गरिएको करिडोर 23 किलोमिटर क्षेत्रफलमा हुनेछ। शहरी विकास तथा भवन निर्माण मन्त्रालयको आर्थिक सहयोगमा निर्माण हुन लागेको पुण्य माता करिडोरको निर्माण कार्य सुरु भएको हो। बनेपा, धुलीखेल र पनौती नगरपालिका जोड्ने दोस्रो परियोजना अन्तर्गत पुण्य माता करिडोरको निर्माण हुन लागेको हो। समयमै करिडोर निर्माणका लागि स्थानीयको सहभागिता र सहयोग आवश्यक रहेको बनेपा नगरपालिकाले जनाएको छ। 15 करोड यसमा लागत छन् र यो बाटो 15 मिटरको बाटो हुन्छ। 15 मिटरको बाटो चाहिँ आजदेखि चाहिँ सुरु हुने हुन्छ। परियोजनाका लागि 14 करोड 47 लाख 55 हजार अनुमान गरिएकोमा 6 करोड 27 लाख 95 हजार 906 रुपैयाँमा ठेक्का सम्झौता गरिएको छ। 23 किलोमिटर लम्बाइ हुने करिडोर 2077 माघ 14 भित्र 6 महिनामा सम्पन्न गर्ने गरी सम्झौता गरिएको छ। करिडोर 3 चरणमा सम्पन्न गर्ने लक्ष्य नगरपालिकाले राखेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
निरन्तरको वर्षाका कारण पहिरो जाँदा पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 1 पाङको सहस्रधारा पाङ सडक अवरुद्ध हुँदा स्थानीयलाई शास्ति भएको छ। पहिरोका कारण सहस्रधाराबाट पाङ जाने कालोपत्रे सडकको एउटा घुम्ती पुरै भत्किएपछि उक्त सडकमा सवारी आवागमन अवरुद्ध बनेको हो। राति आपतकालीन बिरामी भएको खण्डमा स्ट्रेचरमा बिरामी स्वास्थ्य संस्था पुर्याउन समेत सकस भएको छ। इमर्जेन्सी बिरामी भयो भने ट्याक्सी आउने बाटो पनि छैन, एम्बुलेन्स आउने बाटो पनि छैन, अब यो स्ट्रेचरमा लाने बाटो पनि छैन भन्नु न, अरू त पुरै छ। स्ट्रेचरमा मान्छे हिँड्ने बाटो नि भएन, बाटोले हामीलाई धेरै तनाव छ। भिरालो जमिन भएकाले सडक मर्मत गर्न कठिनाई भएको छ। साँगुरो भागमा काठको पुल हालेर दुई पाङ्ग्रे सवारी मुस्किलले वारपार गर्ने गरिएको छ। महिनौसम्म सडक अवरुद्ध हुँदा गाउँमा हुने विभिन्न विकास निर्माणका परियोजनाको काम प्रभावित भएको भूकम्प पुनर्निर्माण प्राधिकरणका प्राविधिकले बताएका छन्। बाइक पनि मुस्किलले तार्न सक्ने अवस्था छ। यसलाई चाहिँ तदारुकताका साथ ग्रामीण सडकहरू व्यवस्थित ढङ्गले चाहिँ अध्ययन गरेर मात्र यसको चाहिँ प्रक्रिया अगाडि बढाउने निर्माण प्रक्रिया र निर्माण भइसकेपछि पनि वातावरणीय प्रभावलाई चाहिँ हेरेर काम कारबाहीहरू अगाडि बढाउनु पर्ने आवश्यकता यो। सडकका धेरै खण्डमा पहिरो जाँदा बस्तीको बीचमा जमिन समेत फाटेको छ। 2 महिनादेखि कुस्मा नगरपालिका 1 पाङका स्थानीय सडक सुविधाबाट वञ्चित भएका छन्। बागलुङ सदरमुकाममा वर्षौंदेखि अलपत्र परेको वीरेन्द्र ऐश्वर्य पार्कमा प्रहरीले सरसफाई गरेको छ। बागलुङ नगरपालिका वडा नम्बर 2 मा रहेको पार्कमा संविधान दिवसको अवसर पारेर प्रहरीले सरसफाई गरेको हो। कोरोना त्रासका कारण संविधान दिवसमा औपचारिक कार्यक्रम नभएपछि सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पार्क सफाई गरिएको छ। यो 3 दिने कार्यक्रम चाहिँ गृह मन्त्रालयबाट आएको छ। त्यहाँमाथि पनि अब हाम्रो जिल्ला प्रहरी कार्यालयको नजिकै रहेको पार्क साह्रै चाहिँ अव्यवस्थित फोहोर भएको कारणले गर्दाखेरि चाहिँ हामी आज चाहिँ यो संविधान दिवसको अवसर पारेर एउटा राम्रो कामको सुरुवात र चाहिँ यो बजारको मुख्य बिचमा रहेको पार्क अति नै दुर्गन्धित अशोभनीय भएको कारणले यो हाम्रो चाहिँ यो प्रहरी समुदाय साझेदारी अन्तर्गतकै कार्यक्रम हो। जिल्ला प्रहरी कार्यालय बागलुङदेखि यो संविधान दिवसको अवसरमा हामीले चाहिँ यो सरसफाई कार्यक्रम आयोजना गरेका छौँ। अनि यसमा चाहिँ हाम्रो बिहान गर्ने भन्ने कार्यक्रम चाहिँ पानीले चाहिँ हाम्रो काम गरेन। दिउँसो 3 बजेबाट हामी चाहिँ यो बानापा 2 मा रहेको यो पार्कमा सरसफाई कार्यक्रम गरिरहेका छौँ। तत्कालीन अञ्चलाधीशको पहलमा बनेको पार्क सरसफाई र संरक्षणको अभावमा झाडी बनेको थियो। सडक विस्तार गर्ने क्रममा नगरपालिकाले पर्खाल भत्काएपछि पार्क झनै अस्तव्यस्त बनेको छ। यो वर्ष भने पार्क संरक्षणको लागि 20 लाख बजेट विनियोजन गरिएको नगरपालिकाले जनाएको छ। पाल्पाका एक दम्पतिले अर्गानिक कुरिलोको खेती गरी मनज्ञ आम्दानी लिन थालेका छन्। जिल्लामै पहिलो पटक व्यावसायिक रूपमा कुरिलो खेती गरेर उनीहरूले आम्दानी गरेका हुन्। जिल्लाको बगनासकाली गाउँपालिका बराङदीका एक दम्पतिले कुरिलो खेतीको व्यावसायिक सफलता प्राप्त गरेका हुन्। कम लगानीमा आम्दानी बढी हुने अर्गानिक तवरले खेती गरेपछि उत्पादित वस्तुको बजार सहज भएका कारणले उनीहरूलाई सफलता मिलेको हो। कम लगानी र मेहनतमा बढी उत्पादन र फाइदा लिन सकिने कुरिलो खेती पहिलो पटक जिल्लामै थालनी गरेका हुन्। यसलाई हामीले कम मिहिनेत कम लगानीमा धेरै उत्पादन लिन सकिने, धेरै आम्दानी गर्न सकिने हुँदाखेरि यो धेरै उपयोगी छ र बिरामीहरूको लागि, अपरेसन गरेका बिरामी, क्यान्सरका रोगीहरूको लागि र डेङ्गु रोगीको लागि त झन् यसले छिट्टै रगत रिप्लेसन गर्ने हुँदाखेरि धेरै डेङ्गु रोगीको लागि छिट्टो निको पारेको पाइएको छ। कृषि व्यावसायिक परम्परागत भए पनि कुरिलो खेतीतर्फ मानिसको आकर्षण थिएन। कृषकको आफ्नै प्रयासबाट व्यावसायिक रूपमा खेती गर्न लागेपछि कृषकहरूले प्रमुख नगदे बाली मात्र नभई आम्दानीको दिगो र भरपर्दो माध्यम कुरिलो बनेको छ। व्यावसायिक रूपमा कुरिलो खेतीबाट वार्षिक रूपमा 7 लाख रुपैयाँसम्म आम्दानी गर्न सफल भएको कृषक जीवराम घिमिरेले बताउँछन्। र यो कुरिलो व्यवसायबाट हामीले वार्षिक 5 लाखदेखि 7 लाखसम्म चाहिँ आम्दानी गर्छौँ।
र यसको यो कुरिलो के हो भन्ने कुरा धेरैलाई थाहा भइसकेको छ र यो अनिवार्य तरकारीको रूपमा अब हामीले पनि अब प्रयोग गर्न थालिसकेका छौँ र यसको बजारको व्यवस्थापनको कुनै दुखै छैन। यो हामीले जति उत्पादन गर्छौँ त्यो सबै फटाफट बिक्छ र अहिले हामीले पुर्याउन नसकेर हामीले चाहिँ भने जति उपभोक्ताहरूलाई हामीले कुरिलो दिन सकेका छैनौँ र भावी दिनहरूमा अब आउने दिनहरूमा हामीले अझै यसलाई विस्तार गर्दैछौँ। स्वास्थ्यवर्धक तरकारी जन्य वस्तु कुरिलो खेती विस्तारका लागि सरकारले सहयोग गरेको खण्डमा आम्दानी सँगसँगै रोजगारीको अवसर समेत हुने देखिन्छ। सिन्धुपाल्चोकको लिदी पहिरोका कारण विस्थापित भएर सिन्धुपाल्चोकको जुगल गाउँपालिका एक बाँस खर्कमा आश्रय लिइरहेका पहिरो पीडित गर्भवती तथा सुत्केरी महिलालाई पोषक तत्त्वको अभाव भएको छ। दाताले दिएको राहतको भरमा गुजारा चलाउनु पर्ने बाध्यता रहेका उनीहरूलाई पोषक तत्त्वको अभाव भएको हो। सिन्धुपाल्चोक लिदी पहिरोमा विस्थापितहरूलाई दाताहरूले राहतमा दिएको दाल, चामल, तेल, नुन लगायतका खाद्यान्न सहयोग गरिरहेका छन्। त्रिपाल सहित नगद सहयोग पनि पाइरहेको भए पनि पौष्टिक तत्त्व खरिद गर्ने स्थान पनि नभएकाले गर्भवती र सुत्केरी महिलाहरू पनि सादा दाल र भातमा नै गुजारा गरिरहेका छन्। गेडागुडी, माछा मासु जस्ता अत्यावश्यक पोषक तत्त्व नहुँदा गर्भवती महिला, सुत्केरी, बालबालिका तथा अशक्त बिरामीहरूलाई विशेष समस्या भएको छ। यहाँ जुन महिला गर्भवती बस्नेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिकति पौष्टिक आउने खालको त्यस्तो माछा मासु त्यस्तो गेडागुडीहरू हुन्छ, त्यहाँ त्यस्तो खालको चाहिँ दाताले ल्याइदियो भने यहाँ अलिकति वातावरण अलिक हुन्छ कि भन्ने चाहिँ अलिक गर्भवतीले चाहिँ बच्चालाई भित्र चाहिँ अलिक भिटामिन नपुग्ने कारणले दाल, रातो दालले अब त्यही तेल चामल मात्रै छ अहिलेसम्म आएको रात चाहिँ। अस्थायी आवासमा बस्नेहरूलाई बढ्दै गएको चिसोले पनि समस्यामा पारेको छ। केही ठान म्याट्रेस राहत स्वरूप पाएको भए पनि त्यसले झरीको पानी समेत थेग्ने अवस्था छैन। बाहिर पानी पर्न थाल्न साथ ओछ्यान समेत चिसो हुने हुँदा बालबालिका र आफूहरूलाई समस्या भएको स्थानीय महिलाहरू बताउँछन्। म्याट मात्रै दिनुभएको छ, ओर्ने ओछ्याउनेको पनि कमी छ धेरै। अनि खानेकुरामा खालि दाल भात मात्रै छु, पौष्टिक अलि उयो हुने चिज नै छैन। गर्भवती र सुत्केरीका साथै बिरामीलाई अस्थायी शिविरमा सबैभन्दा बढी समस्या भएको छ। केही परिवारले शिविरमा अस्थायी खाट तथा टेबुल जस्तो संरचना बनाएपछि त्यो समेत असुरक्षित देखिएको छ। महिना भयो अहिले मेरो नानीले 10 महिना भयो। अहिले खानेकुराहरू पौष्टिक खानेकुरा धेरै प्राय जस्तो खानु पाएको छैन। अब घरको मान्छेले लिन जाऊँ भने अब कमाउन कहाँ जाऊँ। लिदी पहिरोको कारण बस्तीमा रहेकी एक गर्भवतीको मृत्यु भएको थियो भने 9 जना गर्भवती विस्थापित भई बाँस खर्क गएको गोल्चे स्वास्थ्य चौकीको तथ्याङ्क छ। आवश्यक पोषक तत्त्वको अभाव भएमा गर्भवती महिलाबाट कुपोषित तथा कम तौलका बच्चा जन्मने डर रहने र जन्मिसके शिशुमा समेत कुपोषण हुन सक्ने सम्भावना रहेको स्वास्थ्य कर्मीले बताएका छन्। विगत वर्षहरूमा सबैभन्दा सुरक्षित क्षेत्र मानिएको सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 2 लिदीमा गत साउन 30 गते पहिरो जाँदा 37 जनाको मृत्यु भयो भने 2 जना अझै बेपत्ता छन्। एभिन्यूज खबरका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट। लकडाउन खुकुलो भएसँगै बिपी राजमार्गमा सवारी साधनको चाप बढेको छ। स्वास्थ्य सुरक्षाका उपाय अपनाएर निजी तथा सार्वजनिक सवारी साधन चल्न थालेसँगै राजमार्ग आसपासका व्यापार र व्यवसाय पहिले जस्तै सञ्चालन हुन थालेका छन्। यो सुन्दर बिपी राजमार्ग पछिल्लो चरणमा असोज 1 गतेबाट नेपाल सरकारले देशका लामो तथा छोटो दूरीमा सञ्चालन हुने सार्वजनिक यातायातका साधनहरूलाई सञ्चालन गर्ने अनुमति दिएपछि यो सिन्धुली जिल्लाको बिपी राजमार्गमा आवागमनमा चहलपहल सुरु भएको छ र यो बिपी राजमार्गमा यातायातका साधनहरू सञ्चालन भएसँगै बिपी राजमार्ग आसपासका साना ठुला र मझौला खालका सबै होटल व्यवसायहरू सञ्चालन भएका छन् र यो बिपी राजमार्ग खास गरिकन राजधानी काठमाडौँलाई
पूर्वी पहाडी र पूर्वी तराईका जिल्लाहरूसँग छोटो दूरीमै जोड्नको निम्ति यो निर्माण भएको राजमार्गमा यतिखेर राजधानी काठमाडौँबाट पूर्वी तराईका जिल्लाहरू र पूर्वी पहाडी जिल्लाहरूमा यात्रा गर्नको निम्ति सार्वजनिक यातायातका साधनहरू, निजी सवारी साधनहरू अहिले यो बिपी राजमार्गमा हामी सञ्चालन भएको देख्न पाउँछौँ। तर त त्यतिकै भइहाल्छ नि। अब तपाईँको अब त्यति जति भाडा भनेको छ त्यति भाडामा ल्याउँदा त अवश्य पनि त्यो, किनभने पोस खाँदैन। पोस खाने त कुनै उतै नै छैन। तपाईँको 6 महिना बितेर गइसक्यो हो। अहिले खुल्दा पनि अब हाफ मान्छे लिएर हिँड्नु भनेको छ। त्यसरी हिँड्दाखेरि त्यति भाडामा त्यति पोस खाँदैनन् त्यसरी। अब जसरी अब सरकारले भनेको छ हामीले मास्क, अब पन्जा, सेनिटाइजर सबै युज गरेर गाडीलाई पनि सेनिटाइजर गरेर, अनि त्यसपछि आएर तपाईँको प्यासेन्जरलाई पनि मास्क अनिवार्य, अनि त्यसपछि सेनिटाइजर सबैलाई लगाएर लिएर आएको छ। अब कुरा नभइकन पनि अब आर्थिक क्रियाकलाप पनि सञ्चालन हुनुपर्ने छ होइन। अब त्यो भए पनि रिस्क लिएर अब गाडीमा चाहिँ मेन्टेनेन्स गरेछ, त्यही अनुसार चाहिँ हामी हिँडिरहेका छौँ। हामीले पनि सानो यो व्यवसायहरू सञ्चालन गर्दैछौँ। अब यसमा चाहिँ अब हामीले दूरी कायम, अब अलिकति सरसफाइलाई ध्यान दिएर अनि अब सरसफाइ ध्यान दिएर अब अलिअलि अब सेनिटाइजर मास्कहरू युज गरेर सामान्यतया अब गर्दैछौँ। अब दसैँ चाडबाड पनि नजिक आउँछ हाम्रो नेपालीहरूको, त्यही भएर अब सामान्य अवस्थामा ठिकै छ। कोरोना भाइरस कोभिड-19 को महामारीबाट आफू पनि बस्न र यात्रुहरूलाई पनि जोगाउनको निम्ति सरकारी सुरक्षा संयन्त्र, यातायातका चालकहरू, यातायातका धनीहरू सबैको एउटा साझा प्रयासले यो अहिले बिपी राजमार्गमा यातायात सञ्चालन भएका छन् र यहाँका व्यापार व्यवसायहरू पनि अहिले सञ्चालन हुँदै जान थालेका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली। पर्वतको जलजला गाउँपालिकाले अवैध रूपमा सञ्चालित क्रसर बन्द गराएको छ। बागेश्वरी एग्रिग्रेट एन्ड ब्लक उद्योगको नाममा सञ्चालनमा रहेको क्रसर उद्योगलाई जलजला गाउँपालिकाले नगरपालिका कार्यपालिका बैठकको निर्णयअनुसार बन्द गराएको छ। क्रसरले मापदण्ड विपरीत कालीगण्डकी नदी दोहन गर्दै आएको स्थानीयको उजुरीको आधारमा बन्द गराइएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको क्षेत्रभित्र कुनै पनि उद्योग अवैध रूपले सञ्चालन भएको पाइएन अथवा उजुर आएन, त्यसलाई गाउँपालिकाले बन्द गर्ने दायित्व हो। गाउँपालिकाको अधिकार क्षेत्र पनि हो र दायित्व पनि हो र त्यस कारणले हामी यो उद्योग दर्ता नगरी सञ्चालन भएकोले सञ्चालकलाई कानुनी प्रक्रिया पूरा गर्नका लागि गाउँपालिकाले पटक पटक ताकेता गर्दा पनि कुनै कागजात पेश नगरेको गाउँपालिकाले जनाएको छ। उद्योग सञ्चालकले भने प्रशासनको आडमा उद्योगमा हस्तक्षेप गर्नु निन्दनीय भएको बताएका छन्। बन्द हुन पर्यो, बिप्लबको छ भने नि बन्द हुन पर्यो, यो पनि बन्द हुन पर्यो हैन। त्यो हुन्छ नि तयारी बन्द गर्न जानुस् के हजुर। ओके, अब त्यो बन्द गर्ने भनेर हामीलाई त्यो आउन पर्यो, उजुरी आउन पर्यो, हामीलाई त्यो अनुसार हुन पर्यो। त्यो त मापदण्ड छ नि अहिलेसम्म हैन। गाउँपालिकाले यसअघि 2076 वैशाख 9 गते उद्योग बन्द गर्न निर्देशन दिएको थियो, तर ब्लक उद्योगका नाममा क्रसर सञ्चालन भएपछि गाउँपालिकाले त्यसलाई बन्द गराएको हो। भारतले हरेक वर्ष प्याज निर्यातमा रोक लगाउँदा पनि नेपाल प्याज उत्पादनमा आत्मनिर्भर हुन सकेको छैन। केही दिन अघि निकासी रोकिए लगत्तै नेपाली बजारमा प्याजको मूल्य आकाशिएको छ। केही दिन यता नेपाली बजारमा प्याजको भाउ आकाशिएको छ, जसको मुख्य कारण भारतले निर्यात रोक्नु नै हो। तथ्याङ्कगत आधारमा हेर्दा नेपालको उत्पादनले खपत धान्न नसक्ने भए पनि आयात रोकिँदैमा मूल्यमा तीव्र उतार चढाव आउने स्थिति भने देखिँदैन। तर भारतको बजारको प्रभाव नेपालमा हरेक वर्ष देखिने गरेको छ। नेपालमा करिब 4 लाख मेट्रिक टन वार्षिक खपत हुने गरेको तथ्याङ्क रहेको छ। नेपालको उत्पादन भने 3 लाख मेट्रिक टन रहेको छ। हाम्रो करिब 3 लाख मेट्रिक टनको उत्पादन छ र त्यही सँगसँगै हाम्रो आयातको लाई हेर्दाखेरि 1,06,000 मेट्रिक टन छ। अब यसले यो इम्पोर्ट र हाम्रो प्रोडक्सनको तथ्याङ्कलाई जोड्दाखेरि करिब
4 लाख चाहिँ हाम्रो खपत भएको हिसाबमा देखिन्छ। गत वर्ष पनि भारतले नेपालमा निर्यात रोक लगाउँदा केही खपत घटेको तथ्याङ्कले देखाउँछ। तर सहज अवस्थामा बढीमा पनि 4.5 लाख मेट्रिक टन प्याज नेपाली बजारमा खपत हुने गरेको छ। यो माग नेपाली बजारले धान्न नसके पनि मूल्यमा अत्यधिक वृद्धि हुने स्थिति नरहेको कृषि विज्ञहरूको भनाइ छ। इन्डियामा चाहिँ कुनै वर्ष एकदमै बम्पर प्रोडक्सन हुने, उत्पादन बढी हुने र उत्पादन बढी भएपछि त्यो निश्चित रूपमा नेपालमा चाहिँ उताबाट आउने जुन हामीले आयात हुने चाहिँ परिमाण बढ्छ र त्यो मूल्यमा चाहिँ हाम्रो उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको अवस्था हुन्छ। पछिल्लो 4-5 वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालको उत्पादन प्रत्येक वर्ष बढ्दै गएको छ। तर भारतमा कम उत्पादन हुँदा नेपालको बजार प्रभावित हुने गरेको छ। सरकारले प्याजको उत्पादन बढाउनका लागि विभिन्न कार्यक्रमहरू समेत लागू गरेको छ। आर्थिक वर्ष 2063-64 देखि आर्थिक वर्ष 2069-70 सम्म तराईका जिल्लाहरूमा प्याज मिसन कार्यक्रम सञ्चालन भएको थियो। अहिले पनि 10 जिल्लाका 10 वटा स्थानीय तहमा सरकारले प्याजको व्यावसायिक गाना उत्पादन कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। स्थानीय तहमा नै कार्यक्रम सिधै सङ्घबाट जाने सशर्त अनुदान कार्यक्रम भनेर 1 करोडको बजेटको कार्यक्रम 10 वटा जिल्लाको 10 वटा स्थानीय तहमा कार्यक्रम गएको छ। यो प्याजको व्यावसायिक प्याज उत्पादन गाना उत्पादन कार्यक्रम भनेर गएको छ। नेपालमा प्याज उत्पादनका लागि प्रविधिको प्रयोग पनि कम छ। सरकारले पनि किसानसम्म प्रविधि पुर्याउन सकेको छैन। त्यस्तै गहुँ सिजनमा प्याजको सिजनल उत्पादन हुने भएकाले किसानहरू गहुँको सट्टा प्याज खेती गर्न नचाहनु पनि अर्को कारण देखिएको छ। नेपालमा अहिले तराई र मध्य पहाडी क्षेत्रमा गरी कुल 20,908 हेक्टर क्षेत्रफलमा प्याज खेती हुँदै आएको छ। दोलखाको तामाकोसी गाउँपालिकाले भिडियो एक्सरे सहितको प्रसुति सेवा गाउँ गाउँमा नै गएर दिन थालेपछि महिलाहरू खुसी भएका छन्। कोरोना महामारी गर्भवती महिलाहरू जोखिम मोलेर अन्यत्र अस्पताल जान नपरोस् भनेर गाउँपालिकाले गाउँ गाउँमा सेवा विस्तार गरेको हो। दोलखाको तामाकोसी गाउँपालिकाले तालिम प्राप्त जनशक्तिको परिचालन गरी गर्भवती महिलाहरूको निःशुल्क भिडियो एक्सरेका साथै आवश्यक प्रयोगशाला जाँच गरी बच्चा तथा आमाको अवस्था जाँच गर्ने सुविधा सहितको सेवा सुरु गरेको हो। प्रसुति सुविधा लिन सदरमुकाम धाउन बाध्य महिला गाउँ घरमै स्वास्थ्य उपचार पाउन थालेपछि खुसी भएका छन्। सदरमुकामसम्म पुग्दा लाग्ने खर्च समेत जोगिएको छ। कोरोना महामारी र लकडाउनमा कतै उपचार गर्दा जोखिम हुने र गाडी नपाउँदा हिँडेर जानुपर्ने समस्या पनि समाधान भएको छ। यस्तो अवस्थामा गाडी पाइँदैन, हिँड्न यात्रा गर्नलाई धेरै गाह्रो छ। त्यस्तो भएको बेलामा चाहिँ अहिले यहीँ यस्तो सेवा सुविधाहरू खुलेको छ। भिडियो एक्सरेहरू गर्नलाई हामीलाई चढीकोट जानु परेन, मन्थली जानु परेन, काठमाडौँ जानु परेन। त्यो सेवा सुविधा पाएकोमा हामी एकदमै खुसी छौँ। केही समस्या भए घर नजिकै छिटो उपचार सुविधा पाउने हुँदा गर्भवती महिलाहरूलाई सुविधा पुगेको छ। गाउँमै उपचार गराउँदा स्वास्थ्य समस्याबारे खुलेर भन्न सकिने हुँदा सजिलो हुने महिलाहरू बताउँछन्। गाउँमै स्वास्थ्य सेवा सुविधा आएकोले बाहिर जानु परेन, चरीकोट जानु परेन, काठमाडौँ जानु परेन, खर्च लागेन, हामीलाई धेरै सुविधा छ। सदरमुकाम पुगेर महँगो खर्च गर्नुपर्ने बाध्यता अब हट्ने गाउँपालिकाको विश्वास छ। महिलाहरूले भोग्दै आएको समस्यालाई ध्यानमा दिएर गाउँमै भिडियो एक्सरे सहितको सेवा सुरु गरिएको तामाकोसी गाउँपालिकाले जनाएको छ। तामाकोसी गाउँपालिकाको हामीले अहिले जफे स्वास्थ्य चौकी र सहरे स्वास्थ्य चौकीमा ग्रामीण अल्ट्रासाउन्ड भनेको भिडियो एक्सरे गर्भवतीहरूलाई हामीले सुरु गरेका छौँ। साथसाथै उहाँहरूलाई ल्याबको जाँचहरू पनि जुन अत्यावश्यक गर्भवतीहरूले चाहिने ल्याब जाँच हुन्छ त्यो पनि सुरु भइसकेको छ। गाउँपालिकाले पहिलो चरणमा आफ्नै स्रोत साधनमा वडा नम्बर 3 जफेमा 35 जना गर्भवती महिलाहरूलाई स्वास्थ्य जाँच सुविधा उपलब्ध गराएको छ। वडा नम्बर 5 सहरेमा पनि यो सेवा सुरु गरिएको छ। बाँकी वडामा पनि घुम्ती रूपमा सेवा सञ्चालन गरिनेछ। गाउँमै गर्भवती महिलाले बच्चा र आफ्नो स्वास्थ्यबारे जानकारी पाउँदा कुनै समस्या भए सुविधा सम्पन्न अस्पताल लैजान सकिने अवस्था भएको छ। यसले मातृ शिशु मृत्यु दर समेत घटाउने अपेक्षा गरिएको छ। एभिन्यूज खबरका लागि दोलखाबाट सुजन काफ्लेको रिपोर्ट।
कैलालीको घोडाघोडी नगरपालिका 1 सुखड बजारको सार्वजनिक स्थानमा पार्टीको नामबाट प्रतीक्षालय निर्माण गर्न लागि भन्दै विरोध भएको छ। नेकपाले एकलौटी ढङ्गले सार्वजनिक स्थानमा पार्टीको प्रतीक्षालय बनाउन लागेको भन्दै विरोध भएको हो। स्थानीय नेपाली कांग्रेस र राप्रपाले सबैको सर्वपक्षीय छलफलबाट प्रतीक्षालय बनाउनु पर्ने भन्दै विभिन्न सङ्घर्षको कार्यक्रम समेत सार्वजनिक गरेका छन्। सार्वजनिक स्थानमा निर्माण हुने यात्रु प्रतीक्षालयलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचार गर्ने हेतुले मदन आश्रित नामाकरण गरेको भन्दै अन्य दल र स्थानीयले विरोध जनाएका हुन्। सडकमा सार्वजनिक संरचनाहरू बनाउनु गैर कानुनी भएको भन्दै 25 मिटरको छेउछाउमा रहेको टहरा हटाउन पटक पटक आग्रह गरे पनि त्यही नियम मिचेर नगर प्रमुख आफै गएर शिलान्यास गरी संरचना निर्माणमा लागेको स्थानीय नेताहरूको आरोप छ। आफूहरू विकास विरोधी नभएको बताउँदै सडकमै बनाउन लागेको प्रतीक्षालय रोक्नुपर्ने उनीहरूको माग छ। यो सुखड लठुवा रोड यहाँ चाहिँ को नापीको नक्सामा भएको बाटो पर्छ। यो 20 मिटर बाटो हो र यो 20 मिटर बाटोमा कुनै पनि सार्वजनिक चिज बनाउनु गैर कानुनी कुरा हो। यो राम्रो कुरा होइन, किनभने राज्यले नगरपालिकाले र खास गरेर सडक विभागले वरिपरिको 25 मिटरको बाटोका सबै टहराहरू भत्काउन निर्णय गरेको छ। विकास विरोधी हाम्रो पार्टी पनि होइन र विकासको लागि हामी यो सरकारको हामी समर्थनमा पनि छौँ र जुन नेपाली कांग्रेसले उठाएको जुन यो प्रतीक्षालयको बारेमा छ, यो चाहिँ अब सरासर हामी त यहीँको स्थानीय मान्छे भएको नाताले पनि यो सडकमा पर्छ। त्योभन्दा अगाडि पनि सडकमै थियो, जो बनेको प्रतीक्षालय थियो त्यो पनि सडकको मापदण्डलाई मिचेरै बनेको थियो र अहिले पनि बनिरहेछ। घोडाघोडी नगरपालिकाले भने सुखडमा निर्माण भइरहेको प्रतीक्षालयको राजनीतिक विवाद छलफलबाट समाधान हुने विश्वास व्यक्त गरेको छ। केही दिनमै राजनीतिक दलहरूसँग छलफल गरेर समस्या समाधान गरिने नगर प्रमुख ममता प्रसाद चौधरीले बताइन्। संरचना हो, सार्वजनिक रूपमै सार्वजनिक ठाउँमै बनिरहेछ भन्ने चाहिँ नेकपाका साथीहरूको भनाइ छ भने कांग्रेसका साथीहरूले होइन नाम राख्नु हुँदैन भन्ने खालको कुरा छ उहाँहरूको। त्यो कुरा त आपसमा बसेर अब अस्ति तपाईँहरू होइन सहमति गर्नुहोस् भन्ने जस्तो कुरा पनि मैले गरेको थिएँ। अब खासमा धेरै त्यो टाउको दुखाइराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनकि त्यहाँ पहिल्यै नै मदन आश्रितका नाममा एउटा पुरानो प्रतीक्षालय छ, त्यसैलाई पछाडि सार्ने भन्दै हुनुहुन्छ उहाँहरूले। सार्वजनिक बाटो रहेको ठाउँमा प्रतीक्षालय निर्माण गरे त्यसमा अवरोध गर्ने स्थानीय नेताहरूले चेतावनी दिएका छन्। एउटै पार्टीको विज्ञापन र प्रचार प्रसार गर्ने उद्देश्यले प्रतीक्षालय निर्माण गर्न नहुने असन्तुष्ट पक्षको भनाइ छ। सार्वजनिक स्थानमा निर्माण हुने यात्रु प्रतीक्षालयमा नेकपाको प्रचार गर्ने हेतुले मदन आश्रित नामाकरण गरिएको कांग्रेस र राप्रपाको आरोप छ। विवेक नागरी, कैलाली। महोत्तरीको रामगोपालपुर नगरपालिकामा सञ्चालित मेयर सिंचाई आयोजना कार्यक्रममा अनियमितता भएको पाइएको छ। काम सम्पन्न नहुँदै नगर प्रमुखले रकम निकासा गरेको भन्दै नगरपालिकाका 9 मध्ये 7 वटा वडा अध्यक्ष छानबिनको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2, 3, 4, 5, 6, 7 र 9 वडाका वडाध्यक्षहरूले हरेक वडाबाट 15-15 लाखको रकम दिएर मेयर सिंचाई आयोजना कार्यक्रम सञ्चालन गरिए पनि नगर प्रमुख अशोक कुमार मण्डलले त्यसको काम सम्पन्न नहुँदै रकम भुक्तानी गरी अनियमितता गरेको आरोप लगाएका छन्। हरेक वडामा ट्रान्सफर्मर सहितको सिंचाईको सुविधा सहित अन्य योजना काटेर मेयर सिंचाई आयोजना कार्यक्रममा लगानी गरे पनि नगर प्रमुखले मिले मतोमा त्यसमा काम नै नगरी आर्थिक अनियमितता गर्न खोजेको उनीहरूको भनाइ छ। हिना बिना कहाँ भेली आर्थिक हिना बिना कि काम में पूर्ण रूप से न हो के अभी भी वही पर छानबीन समिति बनो, अख्तियार आके देखो। अभी भी ओडामा विभिन्न निर्माणको काम हालसम्म पनि पूरा गरेको छैन, तर निर्माण कार्य सम्पन्न भइसकेको भन्दै असार मसान्तमा नै पटक पटक गरेर सम्पूर्ण रकम भुक्तानी भइसकेको छ। तेने अपने की भेली जे आप ई सब जैसे पैसा वालिया भके चली गेली, अब नया रेट संपत्ति ते पैसा निकाल दी उनका सबके त ई सब हमरा सब तोरे वाडा अध्यक्ष हम सब 7 बड़ा छी ओइ में अभी उपस्थित वाडा अध्यक्ष के सब बड़ा के छोड़ के उन सब ई दिमाग लगा दिल कि आगे सब तो पैसा लिया करा दिल कि छुट्टी नहीं दिल। पोल जडान, विद्युतीकरण तथा ट्रान्सफर्मर जडान सहितको काम कोटेसन मार्फत गरिएका थिए। निर्माण काम अपुरो रहेको, विद्युतीकरणका लागि 1 दर्जन पोल गाडिएको भए पनि तार जडान नभएको, पोल थन्काएर राखिएको जडान गर्नुपर्नेमा ट्रान्सफर्मर जडान नभएको पाइएको छ। ट्रांसफार्मर रहेको 7 नंबर वार्ड में एगो देबै,
वो ट्रांसफार्मर की भेलै न भेलै सेहो न है मालूम जानकारी हमरा। यह बात है हमरा साइन करला कहे जी साइन करेला जे है कहलक हमरा कि एहि पर जे है साइन कर दियौ ये ना तो बाद में जे गार्जियन कहलक कि ना ओहि पर जे हम सहमत न छी हम साइन न करब। रामगोपालपुर नगरपालिकाले नगर क्षेत्रमा सिंचाइका लागि पूर्वाधार निर्माण गर्ने तथा किसानले आफ्नो खेतमा सिंचाइको व्यवस्था गर्न सकोस् भन्ने उद्देश्यले सो कार्यक्रम सञ्चालन गरेको हो। नगरपालिकाका प्रमुख अशोक कुमार मण्डलले भने सिंचाइ आयोजनामा कुनै अनियमितता नभएको दाबी गरेका छन्। ममाथि गम्भीर आरोप लागेको छ, ती कुरा मलाई थाहा छैन। तर अस्ति चाहिँ नगरपालिकामा हाम्रो यस वर्षको 76-77 को योजनाहरूमा के काम भएछ त्यसको विवरण पाऊँ भनेर ज्ञापन पत्र दिएछ। त्यसको लागि हामीले दिनको लागि तयारी गरिरहेछौँ। हामीले तयार हुने बित्तिकै उहाँहरूलाई त्यो ज्ञापन पत्रको माग अनुसारको सामग्री उपलब्ध गराउँछु अथवा नगरपालिकाले गरेको आर्थिक गतिविधिको विवरण उपलब्ध गराउँछु। 1,59,00,000 बजेट रहेको सो आयोजनाका लागि 40 वटा पोल, तार र 7 वटा ट्रान्सफर खरिद गरी 9 वटै ओडामा जडानका लागि टेन्डर मार्फत गरिएको थियो। आयोजनामा भएको आर्थिक अनियमितताको छानबिन गरी आवश्यक कारबाहीको लागि वडाध्यक्षहरूले मुख्यमन्त्री कार्यालय, जिल्ला समन्वय समिति तथा जिल्ला प्रशासनलाई समेतमा उजुरी दिएका छन्। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। छ महिनाभन्दा बढी सुनसान रहेको चितवनको सौराहामा होटल खुल्न थाले। पर्यटकको आवागमनले चहल पहल सुरु। हामी एकजना मात्रै राखेर पनि हामी उहाँहरूलाई सर्भिस गर्न सक्छौँ। आर्थिक वर्षको सुरुवातमै राजस्व असुलीको अवस्था उत्साहजनक रहेको नेपालगञ्ज भन्सार कार्यालयको भनाई। लक्ष्यभन्दा राजस्व बढी उठेको दाबी। 1 अर्ब 10 करोड चाहिँ बढी छ। भारतमा एकै दिन 87,000 भन्दा धेरै कोरोना संक्रमित थपिए। मृत्यु हुनेको संख्या 87,000 नाग्यो। र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुल विजयी। 10 खेलाडीमा सीमित चेल्सी 2-0 पराजित। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।